नेपाल क्रिकेट संघ क्यान मूल आयोजक रहेको नेपाल टिटोन्ट लीग पछिल्लो समय निकै विवादमा रह्यो। खेलाडीको पारिश्रमिकदेखि स्पट फिक्सिङले नेपाली खेलकुदलाई नै तरङ्गित बनाइदियो। स्पट फिक्सिङको अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी नै खटिनु पर्यो। राखेपले लिगमा भएको अनियमितता सम्बन्धी छानबिन गर्न समिति गठन गर्यो। सिआइबी र राखेपद्वारा गठित समितिको छुट्टा छुट्टै प्रतिवेदन सार्वजनिक हुनुले क्यान भने नराम्ररी झस्किएको छ। मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले फिक्सिङ प्रकरणमा क्यानका पदाधिकारी पनि छानबिनको दायरामा आउने जानकारी दियो। बुधबार नेपाल टी20 लिगबारे छानबिन गर्न राखेपद्वारा गठित समितिले सदस्य सचिव टङ्कलाल घिसिङलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा क्यानमाथि खेलकुद विकास ऐनको दफा 29 आकर्षित हुन सक्ने उल्लेख गरेको थियो। दफा 28 को व्यवस्था पालना नगर्ने खेलसङ्घलाई निश्चित अवधिका लागि निलम्बन गर्ने, कार्यसमिति भङ्ग गर्नेदेखि राखेपबाट सङ्घको दर्ता खारेजीसम्मको कारवाही बेहोर्नुपर्ने कुरा दफा 29 उल्लेख छ। सोही कारण राखेपद्वारा गठित समितिको प्रतिवेदनबाट झस्केको क्यानले बिहिबार पत्रकार सम्मेलन गर्यो। नेपाल टी20 लिगसँग क्यान पदाधिकारीको कुनै निजी स्वार्थ नभएको प्रस्ट्यायो। यद्यपि लिगका दौरान केही कमी कमजोरी भएको क्यानले स्वीकारेको छ। काम गर्दै जाँदा मैले सबै कुरा पर्फेक्ट 100% सही नै भएको थियो मैले भन्न सकिनँ, क्षमा चाहन्छु। कमी कमजोरी निश्चित रूपमा भएको छ, जानी जानी गल्ती गरिएको छैन, तर कमी कमजोरी भएको कुरालाई स्वीकार गर्नमा म तल आफूलाई निचा महसुस गर्दैन। राखेपद्वारा गठित समितिले लिग आयोजनाका लागि विदेशी सङ्घ संस्थासँग खेलकुद सम्बन्धी विषयमा साझेदारी गर्दा क्यानले मन्त्रालयको सहमति लिएको नदेखिएको उल्लेख गर्यो। तर क्यान भने यो स्वीकार्न तयार छैन। यसै विषयमा अदालतमा मुद्दा विचाराधीन भए पनि प्रतियोगिता आयोजनाका लागि अनुमति लिएको क्यानको दावी छ। 1 इन्च अगाडि बढेन जबसम्म राष्ट्रिय खेलकुद परिषदले एउटा चिठी दिएन। तिमी लिग सञ्चालन गर भनेर चिठी दिएपछि मात्रै त्यस त्यो सम्झौतामा परिमार्जन गऱ्यौँ, सम्झौतालाई सच्याउँ, त्यसपछि मात्रै अगाडि बढेका हौँ। मैले भने कुनै सम्झौता एकछिनका लागि गल्ती भयो र सरकारको सहमति नलिकनै अगाडि बढ्ने हो भनेर हामीले कुनै पनि सम्झौतामा लेखेका थिएनौँ। सरकारले चिठी दिएपछि मात्रै हामी चाहिँ यो कार्यान्वयनको पक्षमा गएका हौँ। भारतीय कम्पनीसँगको सम्झौता रद्द गर्न राखेपद्वारा गठित समितिले सुझाएको छ। क्यान पनि साझेदार कम्पनीले प्रतियोगिताका दौरान कमजोरी गरेको स्वीकार छ। तर पूर्ण अध्ययन गरेर सम्झौता गरेको कम्पनीसँग सजिलै सम्झौता रद्द गर्न नसकिने उसको तर्क छ। क्यान आफ्ना कुनै पनि पदाधिकारी फिक्सिङमा संलग्न भएको स्वीकार्न तयार छैन। स्पट फिक्सिङ, म्याच फिक्सिङ लगायत कुनै खाले भ्रष्टाचारमा क्यानको कोही व्यक्ति कर्मचारी पदाधिकारी संलग्न छ भनेपछि त्यही अनुसार दण्डनीय छ। त्यसलाई हामी जुनसुकै हालतमा पनि हामी म लगायतका साथीहरू त्यो हामी आरोप चाहिँ स्वीकार गर्न तयार छौँ, कारवाही भोग्न तयार छौँ। सिआइबीले 8 आयोजकका पदाधिकारी सहित 10 फिक्सिङमा संलग्न देखिएको जनाएको छ। तीमध्ये 1 नेपाली खेलाडी सहित 4 नेपाली छन्। अनुसन्धान अझै जारी छ। खेलाडी माथिको फिक्सिङ प्रमाणित भए क्यानले आफ्नो कोड अफ कन्डक्ट अनुसार नै कारवाही गर्ने जनाएको छ।